हामीले के सुरु गरेको थियौँ भने ट्रिगोमेट्रिकल सब्स्टिट्युसन हिजो सुरु गर्यौँ है। इन्ट्रिग्रेसन एक्सरसाइज नम्बर 17.3 हो टपिक हाम्रो ट्रिगोमेट्रिक सब्स्टिट्युसन। अब यो के छ भन्दाखेरि यो एक्सरसाइजको हरेक क्वेसन एक्जाममा आएको छ र ग्यारेन्टी छ कि यसबाट एउटा क्वेसन आउँछ, फिक्स्ड हो। ट्रिगोमेट्रिकल सब्स्टिट्युसनबाट एउटा आउँछ। तिमीलाई कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको एक्जाममा जो क्वेसन आउँछ नि त्यसमा अप्सनमा हुन्छ एनी 1 एनी 2 भनेर भन्छ, तर एउटा क्वेसन यो हाम्रो ट्रिगोमेट्रिक सब्स्टिट्युसनबाट एउटा हुन्छ नै। मतलब कि जसले बुझ यो एक्सरसाइजमा मात्र लगभग हाम्रो कतिवटा 9-10 वटा क्वेसन छ, 9-10 वटा क्वेसन जसले गरिहाल्यो उसको 5 मार्क्स पक्का हो। 5 मार्क्स पक्का हो जम्मा 10 वटा क्वेसन गऱ्यो भने। किनभने यसबाट यो जुन एक्सरसाइज छ योबाट एउटा क्वेसन यसको 10 वटा क्वेसन छ, 10 वटा क्वेसन एक्जाममा आएको छ। तिमी गएर ओल्ड इज गोल्ड पल्टाऊ, यो मध्ये एउटा क्वेसन ग्यारेन्टेड छ। त्यही भएर यो एक्सरसाइज भनेको 5 मार्क्स हो र एक्जामको पनि अहिले तिमीहरूको त्यो चलिरहेछ। यो एक्सरसाइज मजाले जसले बनाइहाल्यो, जसले मजाले बुझिहाल्यो त्यसको 5 मार्क्स ग्यारेन्टेड। 10 वटा क्वेसन गर्नु छ 5 मार्क्स। कत्रो ठुलो कुरा छ त्यो आफै बुझ्नु र ध्यान दिएर गर है। र यसमा म सक्दो म्याक्सिमम कोसिस त गर्छु हिन्टै दिने। अब मानौँ कि त्यस्तो बनेन भने हिन्ट भएर दिएर बनेन भने मै सल्भ गरिदिन्छु है त। ल हेर त्यसो भए सुरु गरौँ। त्यो बुझिहाल्यो। यसबाट हरेक जुन क्वेसन छ हरेक क्वेसनलाई 2-3 चोटि प्र्याक्टिस गरिहाल्नु, किनभने त्यही योबाट एउटा क्वेसन फिक्स हुन्छ। त्यहाँ क्वेसन 4वटा आउँछ, 2वटा 3वटा क्वेसन दिएको हुन्छ, के भन्छ एनी 1 एनी 2 भने हुन्छ। त जसमध्ये एउटा क्वेसन यसबाट हुन्छ। त बुझ जसले यो एक्सरसाइज गरेर उसको 5 मार्क्स म्याथमा आइसक्यो। पास हुनको लागि पनि कत्रो ठुलो कुरा हुन्छ। 1 मार्क्स चाहिँ मान्छे फेल भइरहेको हुन्छ। 5 मार्क्सको त्यति इम्पोर्टेन्ट छ यो च्याप्टर है। यो च्याप्टर भन्दा नि यो टपिक ट्रिगोमेट्रिक सब्स्टिट्युसन ग्यारेन्टिड 100% ग्यारेन्टी भन्छु म। यसबाट एउटा क्वेसन आउँछ र 5 मार्क्स तिमीहरूको फिक्स हो। जसले एक्जामको पनि प्रिपरेसन गरिरहेको छ त्यसले यो यति मात्र पनि गर्यो भने उसको म्याथमा 5 मार्क्स आयो। अनि हिजो पनि प्याराबोलाबाट भने त्यो 5 मार्क्स आइहाल्छ। 5 मार्क्स यो 10 मार्क्स त त्यसै आइसक्यो। र 5 मार्क्स हाम्रो फर्स्ट डेरिभेटिभ, त्यसबाट फर्स्ट प्रिन्सिपल मेथडबाट त्यो छ। पास गर्न कुनै गाह्रो छैन, डिप्लोमा हेर्न मात्र गाह्रो छ। के गर्ने 7.1 ठिक छ। अब त्योहरू गएर भिडियो हेर्ने सबै छ। 17.1 2 3 जे छ सबै त्यहाँ छ। गएर एक्सरसाइज त्यहाँ भिडियो हेर्ने, जतिचोटि रिभिजन गर्नु मन छ गरे हुन्छ। ल हेरौँ अब सुरु गरौँ भयो। ल अब हेरौँ यसमा के हुन्छ फाइन्ड द इन्डेफिनेट इन्टेग्रल है। पछि ल भइहाल्यो छोडिदिउँ होइन। यहाँ हेर फाइन्ड द इन्डेफिनेट इन्टेग्रल है। क्वेसन नम्बर 1 ट्रिगोमेट्रिकल सब्स्टिट्युसन हाम्रो गरिरहेछौँ है। क्वेसन नम्बर 1 के हुन्छ इन्टिग्रेसन अफ। अब यसको लागि त मैले हिजो कन्डिसनहरू लेखाइदिएको थिएँ। 3वटा थियो कि 4वटा याद गरेछ? a² माइनस x² dx 3वटा छ है। त्यो 3वटा कन्डिसन याद हुनु पर्यो। कुन कन्डिसन हुँदा के लेट गर्नुपर्छ, कुन भ्यालु राख्ने x को साटो, कुन ट्रिगोमेट्रिक रेसियो राख्ने त्यो चाहिँ याद राख्ने। त्यति याद राख्यो भने भयो है। तब यसमा अब यहाँ के छ ल यसको सोल्युसन हेरौँ। सोल्युसन dx अपन a² माइनस x²। a² माइनस x² छ भने के सब्स्टिट्युट गर्नुपर्छ? पक्का हो? ल a sin थीटा ठीक छ। अब सब्स्टिट्युट गरौँ। अब पहिला यसको सब्स्टिट्युट गर्नुभन्दा पहिला यसको डेरिभेटिभ निकालौँ। यही गर्छौँ नि। पुट x = a sin थीटा ठीक छ भाइ सन्देश है। x = ट्रिगोमेट्रिक सब्स्टिट्युसन छ कि त्यो कन्डिसन मैले हिजो लेखाइदिएको छु। हिजोको भिडियो गरेर आएको थिएन भने हिजोको भिडियो गरेर हेर्ने है। त्यसमा सबै राखिसकेको छु मैले, त्यहाँ गएर हेर्ने है। त्यसमा छ यसको पुरै इन्ट्रोडक्सन हिजो भइसक्यो, त्यो हेर त्यसपछि यो क्लियर भइहाल्छ। अब जस्तै यो कन्डिसन छ a² माइनस x², तब हामी x को साटो a sin थीटा राख्छौँ। ट्रिगोमेट्रिक सब्स्टिट्युसन हो, यो ट्रिगोमेट्रिक रेसियो हो। ट्रिगोमेट्रिक रेसियो राख्नुपर्छ है। ल ठिक छ। त्यो हिजो त्यो हिजो राखिदिएको छु मैले है। त्यसपछि अब यसको डेरिभेटिभ निकालौँ। त dx बाई अब यहाँ sin थीटा छ त्यो थीटाको रेस्पेक्टमा है। त dx बाई d थीटा है। अनि यो भनेको a अनि sin को cos थीटा। ए नै छ के भाइ? यो क्वेसनमै ए छ। यहाँ नम्बर भएको भए नम्बर आउँथ्यो, तर क्वेसनमै ए छ त्यही भएर ए राखेको मैले ठीक छ। a cos थीटा d थीटा dx को साटो। अब यो जुन dx को भ्यालु यति भइहाल्यो है। अनि जहाँ x त्यहाँ a sin थीटा है। ल त यहाँ भनेको अब ए डबल dx मैले किन लेखिरहेको छु यो परेन, कुनै एउटा लेखे भइहाल्यो dx भइहाल्यो। ल 1/(। अब हाम्रो के भयो dx = हामी के लेख्न सक्छौँ? a
cos थीटा d थीटा रुट अन्डर अब यहाँ हेर a को a त a नै रहन्छ a को के गर्नु पर्दैन x को साटो a sin थीटा ती स्क्वायरमा छ भनेपछि a स्क्वायर sin स्क्वायर थीटा म अब त्यो पटक पटक थोरै लेन्दी किन बनाउने बेकारमा हैन त्यो आफै त्यो भइहाल्छ हाम्रो त्यसपछि a cos थीटा भयो अब यसपछि ठीक छ एकदम सिम्पल छ a cos थीटा अनि रुटमा यहाँ हेर त a स्क्वायर छ a स्क्वायर कमन लिन मिल्छ दुईटैबाट बाँकी बस्यो 1 - sin स्क्वायर थीटा जम्मा थोरै ट्रिगोमेट्री छ भने थोरै बेसिक फर्मुलाहरु थाहा हुनु पर्यो अब जस्तै यहाँ हेर त 1 - sin स्क्वायर थीटा भनेको के हो sin को cos हुन्छ 1 - sin स्क्वायर थीटा भनेको cos थीटा रुटमा छ त यो हेर पहिला a स्क्वायर के भयो बाहिर आयो रुटबाट बाहिर आयो भने a मात्र बाहिर आउँछ अनि बाँकी के बस्छ रुट अन्डर 1 - sin स्क्वायर थीटा त रुट अन्डर 1 - sin स्क्वायर थीटा भनेको सिम्पली cos थीटा मात्र हो cos थीटा कट्यो a र a पनि कट्यो d थीटा भनेपछि के हुने भयो एकदम सिम्पल छ यो त अब d थीटा यहाँ थीटा छ भने यसको इन्टिग्रेसन के हुन्छ सिम्पली थीटा अब यहाँ हामीसँग के छ त थीटाको भ्यालु निकाल्नु पर्यो थीटाको भ्यालु त छैन त निकाल्दिउँ त थीटाको भ्यालु के हुन्छ और x by a sin थीटा और x by अब हेर अब थीटा निकाल्नु पर्ने छ त sin यता आयो भने के हुन्छ sin इन्भर्समा गइहाल्छ त्यो भनेको sin इन्भर्स x by a थीटा इज इक्वल्स टु sin इन्भर्स है sin मात्र आयो भने त्यसपछि अब देयरफोर अब हाम्रो के हुने भयो थीटाको भ्यालु अब रिप्लेस गरौँ त सिधै आन्सर हुने भयो sin इन्भर्स x by a प्लस c थीटा प्लस c गर्दिम है किनभने कन्स्ट्यान्ट एउटा जोड्नु पर्छ यति भयो हाम्रो आन्सर ठीक छ सजिलो छ एकदम र एकदम इम्पोर्टेन्ट छ अनि अर्को क्वेशनले के भनिरहेको छ हाम्रो इंटीग्रेशन अफ dx a स्क्वायर प्लस x स्क्वायर माइनस मा थियो त हाम्रो के sin थीटा a sin थीटा अनि यसको के हुन्छ a स्क्वायर प्लस x स्क्वायर छ भने कन्डिसन tan थीटा हुन्छ हो ल ठीक छ a tan थीटा रिप्लेस गर्नु पर्यो है अब यो कन्डिसन खाली हेर्नु कुन कन्डिसन दिएको छ त्यो अनुसार तिनटै लेखाइदिया छु यो भन्दा प्रिभियस अब कसैले हेरेको छैन भने प्रिभियस लेक्चर हेरे भइहाल्यो त्यहाँ गएर हेर त्यसमा छ कन्डिसन अब यहाँ के गर्ने पुट अब a स्क्वायर प्लस x स्क्वायर छ भने पुट x इक्वल्स टु a tan थीटा है अब यसको डेरिभेटिभ निकाल्नु पर्यो dx by d थीटा अब यसको a बाहिर आउँछ अनि tan थीटा को sec स्क्वायर थीटा फर्मुला भइहाल्छ त देयरफोर dx इक्वल्स टु के हुने भयो a sec स्क्वायर थीटा d थीटा है अब भ्यालु रिप्लेस गर हैन इन्टिग्रेसन dx को के भइहाल्यो a sec स्क्वायर थीटा d थीटा अपन अब यो रुट को भित्र रुट a स्क्वायर जस्ताको त्यस्तै प्लस x लाई a tan स्क्वायर a स्क्वायर tan स्क्वायर थीटा x भनेको a tan थीटा हो होल स्क्वायर भनेपछि a को स्क्वायर अनि tan थीटा भनेको tan थीटा को स्क्वायर त tan स्क्वायर थीटा कुरा बुझ्यौ किन टाउकोमा हात किन राखेको छ अहिले त्यो दिन आएको छैन त्यसै नराख त्यो राख्नु हुँदैन टेन्सन लिने होइन पढाइ गरौँ न सब टेन्सन साफ भइहाल्छ ल पढ्दैनौ पढाइ गाह्रो छ भनेर रिएर बसिरहन्छ भयो ल अब भयो अब यो भनेको a sec स्क्वायर थीटा d थीटा a स्क्वायर बाहिर आउँछ नि ठीक छ sec स्क्वायर थीटा ठीक छ tan को sec हुन्छ ल अब यहाँबाट के हुन्छ a बाहिर निकाल्न मिल्यो a स्क्वायर दुईटाबाट कमन आउँछ अनि रुट भन्दा बाहिर आयो भने a भइहाल्छ यति जम्प हान्न मिल्छ क्या स्टार्टिङमा तिमीलाई थाहा छैन त पहिला निकाल त्यसपछि निकाल तर अब त्यति पनि बच्चा जस्तो गर्नु पर्दैन के थोरै बहुत जम्प हान्न मिल्छ के यसमा 1 प्लस tan स्क्वायर थीटा अब यदि कसैलाई थाहा छैन रिलेसन त्यही हेर sec थीटा हिजो पनि भने त पहिले यस आउँछ त्यसपछि tan आउँछ त sec माइनस tan स्क्वायर थीटा यो रिलेसन हो sec tan को रिलेसन यही हो त अब यहाँ चाहिँ हेर त 1 प्लस यो यता गयो भने 1 प्लस tan स्क्वायर थीटा हुन्छ यो भनेको के हो sec स्क्वायर थीटा हो त a sec स्क्वायर थीटा अपन a रुट भित्र छ भने स्क्वायर र रुट कटेर sec थीटा मात्र बग्यो हजुर लेखिरा छु भयो अब एउटा sec a र a क्यान्सल भयो एउटा र एउटा क्यान्सल भयो अब के बाँकी बस्यो sec थीटा ठीक छ त्यो भइहाल्यो ल अब हेर अब a sec के भन्छ यो भनेको हाम्रो sec थीटा अब sec थीटा को इन्टिग्रेसन गर्नु पर्यो के हुन्छ sec थीटा को इन्टिग्रेसन कसरी गर्ने यहाँ हेर अब याद छैन होला कसैलाई गर्न त sec थीटा sec x dx को त गरेकै छ ल यहाँ हेर sec थीटा अब sec थीटा d थीटा लाई के गर्न मिल्छ भन्दाखेरि
अब यसले जस्ताको त्यस्तै राख्ने सेक थीटा डी थीटा नै राख्ने तर यहाँ चाहिँ के गर्छ अब हेर सेक थीटाको त डाइरेक्ट इन्टिग्रेसन छैन हाम्रो हैन यो पहिले हामीले एक्सरसाइजमा गरेको पनि छौं त्यसलाई सेक थीटाको इन्टिग्रेसन कसरी गरिन्छ भन्दाखेरि सेक थीटालाई के गर्ने सेक थीटा प्लस tan थीटालाई मल्टिप्लाई गर्ने अप्स एन्ड डाउन सेक थीटा प्लस tan थीटा है मल्टिप्लाई गर्ने डी थीटा ठीक छ यति गरेपछि के हुन्छ अब सेक स्क्वायर थीटा प्लस सेक थीटा इन्टु tan थीटा अनि तल सेक थीटा प्लस tan थीटा अब यति गरेपछि अब हेर त यसको डेरिभेटिभ यति आउँछ कि आउँदैन थाहा छ अब फेरि त्यही सब्स्टिट्युसन मेथडबाट टेक्निकबाट जानु पर्यो तब सब्स्टिट्युसन मेथडमा जानु परेन अब डाइरेक्ट गर्ने किनभने हामीले पहिले गरिसकेका छौँ कुरा यो यसको डेरिभेटिभ यति आउँछ हेर tan थीटाको के हुन्छ सेक स्क्वायर थीटा हुन्छ र सेकको सेक इन्टु tan हुन्छ त्यसको डेरिभेटिभ भनेको यति हो त्यसलाई सिधै लेख्न मिल्छ लग सेक थीटा प्लस tan थीटा जसको डेरिभेटिभ माथि छ नि त्यसलाई यदि यो तल छ भने सिधै लग सेक थीटा प्लस tan थीटा सिधै यसलाई रिप्लेस गर्न मिल्छ अनि बाँकी प्लस सी ठीक छ यति भयो अब त्यसपछि यहाँ त हाम्रो के छ क्वेशन ओरिजिनल क्वेशन त थीटामा होइन एक्समा हो त थीटाको भ्यालु निकाल्ने त थीटाको भ्यालु कति हुन्छ अब जस्तै यहाँबाट निकाल्नु पर्यो कहाँ गयो यहाँबाट है त यहाँ गरौँ नाउ पहिला यहाँ थीटाको भ्यालु निकाल्नको लागि यो कन्डिसन यहाँ लेखौँ x = a tan थीटा और अब tan थीटा = हाम्रो के हुन्छ भन्दाखेरि x/a है tan थीटा = x/a हुन्छ x/a tan थीटा और पहिला पख अब यहाँ के छ त tan थीटाको लागि त हामी सिधै x/a लेख्न मिल्यो है अब यहाँ के हुन्छ भन्दाखेरि यो सेक थीटाको छ नि त्यसको लागि के गर्ने त्यसबाट हामी पहिला यो भनेको tan थीटा भनेको p/b हो p/b अब p र b छ भने हामी h निकाल्न मिल्छ किनभने सेक थीटा भनेको h/b हुन्छ हो यस्तो हिजो पनि गरेको थियो जहाँ पनि अब त्यही हो अब यो भनेको अब p र b छ भने h को भ्यालु कति हुन्छ हाम्रो सिधै p² भनेको x² अनि b भनेको a² त यहाँ आयो त भनेपछि हाम्रो सेक थीटाको भ्यालु निकाल्न सकिहाल्छौँ त सेक थीटा कति भइहाल्यो h/b त h/b त h भनेको √x² - a² अनि b भनेको कति छ a त सिधै अब हामीसँग सेक थीटाको भ्यालु पनि छ tan थीटाको भ्यालु पनि छ सिधै रिप्लेस गर्दियौ x को टर्म्समा आइहाल्यो त लग अब सेक थीटाको भ्यालु कति आयो त √x² - a² अपन a अनि प्लस tan थीटाको भ्यालु हामीसँग सिधै छ x/a त x/a प्लस c यो भयो हाम्रो आन्सर ठीक छ आन्सर त h को फर्मुला हाम्रो यो प्लस हुन्छ नि h भनेको त प्लसमा हुन्छ यो प्लस हुन्छ बाँकी ठीक छ है h भनेको त p² + b² √अंडर हुन्छ नि त्यो प्लसमा हुन्छ त यो प्लस हुन्छ ल आन्सर ठीक छ ल यार यहाँ के छ भन्दाखेरि हामीले यो यतिसम्म लेख्दा नि भयो तर बुकको एन्सर दिए अनुसार हामी त्यहाँसम्म जान्छौँ है बुकको एन्सर पनि मिलाइदिउँ न अब यसलाई के हुन्छ यहाँ यतिमा मात्र छोडेर पनि भएन ठिकै छ यहाँबाट अझै सल्भ हुन्छ भने गरौँ अब यसलाई सल्भ कसरी गर्ने भन्दाखेरि जस्तै हेरौँ लग अनि यसलाई म एलसीएम लिएँ भने a एलसीएम हुन्छ अनि √x² + a² + x + c ठीक छ यसैमा ठीक छ अब लगको प्रपर्टी थाहा छ लग a/b भयो भने के गर्न मिल्छ लग थाहा हुनु पर्यो नि प्लस x अनि के भन्छ लग a/b छ भने लग a - लग b गर्न मिल्छ अनि प्लस c त हाम्रो छँदैछ है अनि हेर a कन्स्ट्यान्ट हो त लग a पनि कन्स्ट्यान्ट हुन्छ के त यो पुरैलाई एउटा अर्को कन्स्ट्यान्ट मान्दिने अनि त्यसरी चाहिँ एन्सर आएको हो त्यो ठीक छ अब कसैले भन्ला कि यतिसम्म छोड्दियो भने एन्सरै मिलेन यो त्यो भन्ने कुरा त यहाँ हेर यो पनि के हुन्छ भन्दाखेरि लग c भन्ने लग a भनेको पनि के हो a भनेको कन्स्ट्यान्ट हो त लग a को भ्यालु नै कन्स्ट्यान्ट हुन्छ यो भनेको पनि कन्स्ट्यान्ट हुन्छ त म यसलाई पुरैलाई -k वा यसलाई म अर्को कन्स्ट्यान्ट मानिदिन्छु +k -log a + c भनेको मेरो अर्को नयाँ कन्स्ट्यान्ट हो जसलाई मैले के मान्दिए अनि यति एन्सर ल c1 मान्दिए नि भयो त्यो मान्दिनु जे मान्दिए नि भइहाल्यो ठीक छ यहाँ के हुन्छ लग a पनि कन्स्ट्यान्ट र यो म -log a + c लाई पुरैले एउटा के भन्ने कन्स्ट्यान्ट मान्दिए र +k र त्यही तिम्रो बुकमा यति दिएको छ र +c भनेको छ नि हो यो एन्सर फाइनल एन्सर यो भयो यो पुरैले मैले -log a + c लाई मैले अर्को नयाँ कन्स्ट्यान्ट के मान्दिए अनि यति एन्सर हुन्छ यसरी त्यो एन्सर आएको ए यहाँ हेर अब यहाँ के छ क्वेशन नम्बर 3 हाम्रो एक्सरसाइज 17 चलेको छ हैन यसको क्वेशन नम्बर 3 ले के भन्छ x² अपन a² - x² dx तब a² - x² छ भने के लेट गर्ने पुट x = a sin
थीटा हजुर सेकेन्ड फर्मुला चाहिँ कति गर्नु त्यो अहिले छोड त्यो खासै युज हुँदैन तर लेट गर्नुपर्छ अब त्यो युज भयो भने भन्छु म तर पहिलेवाला जति लेखा छु नि त्यही युज हुन्छ अहिले त्यसको कुरा छोडौँ है यहाँ अब x इक्वल्स टु a sin थीटा इज लेट गर्ने अब यसको डेरिभेटिभ निकालौँ त dx बाई d थीटा a अनि sin थीटाको cos थीटा ठीक छ देयरफोर dx इक्वल्स टु a cos थीटा d थीटा ठीक छ बुझिरहेछ सबले है ल त्यसो भए इन्टिग्रेसन अफ अब x को साथ के भयो ax स्क्वायर छ भनेपछि a स्क्वायर पक्क चुप न तिमी चुप a स्क्वायर sin स्क्वायर थीटा अनि त्यसपछि a स्क्वायर को a स्क्वायर माइनस x स्क्वायर को के हुन्छ फेरि हाम्रो यति लेखिदिनु पर्यो a स्क्वायर sin स्क्वायर थीटा अनि यहाँ के छ हाम्रो dx इक्वल्स टु के आएको छ त्यसलाई ब्र्याकेटमा राख्दिनु a cos थीटा d थीटा ठीक छ क्लियर छ सबलाई खाली भ्यालु सब्स्टिट्युट गरेको मैले है x जहाँ छ त्यहाँ a sin थीटा जहाँ dx थियो त्यहाँ a cos थीटा d थीटा बाँकी जस्तो स्क्वायर छ त स्क्वायरिङ गरेको अरु के गरेको छैन है त्यसपछि हाम्रो के हुने भयो त a स्क्वायर sin स्क्वायर थीटा अनि यो भनेको a क्यूब भइहाल्छ a पनि छ भनेपछि a क्यूब sin स्क्वायर थीटा इन्टु cos थीटा d थीटा माथि भइहाल्यो हैन तलबाट के गर्न मिल्यो भने a स्क्वायर कमन लिन मिल्यो दुईटैमा छ भनेपछि अनि 1 माइनस यो भनेको sin स्क्वायर थीटा ठीक छ a स्क्वायर इन्टु a क्यूब अनि sin स्क्वायर थीटा इन्टु cos थीटा जस्ताको त्यस्तै है त्यसपछि a स्क्वायर र क्यूबसँग काट्ने भयो एउटा a मात्र बाँकी बस्यो त्यसरी काट्न मिल्छ त a अब यो हेर त अब यहाँ के छ त sin स्क्वायर थीटा cos थीटा d थीटा अपन 1 माइनस sin स्क्वायर थीटा भनेको के हो cos स्क्वायर थीटा है cos स्क्वायर थीटा त्यो एउटा cos कटेर जान्छ बाँकी बस्यो अब हाम्रो a sin स्क्वायर थीटा अपन cos थीटा d थीटा ठीक छ यसमा ठीक छ अब यहाँ के कुन मेथड लगाउने सब्स्टिट्युसन मेथडमा गयो भइहाल्यो हैन किनभने cos को हाम्रो के हुन्छ sin हुन्छ cos को इन्टिग्रेसन sin सरी डेरिभेटिभ sin हुन्छ त त्यो सब्स्टिट्युसन मेथडमा गयो भइहाल्यो यसबाट त a कमन लिम बाँकी बस्यो किन कन्स्ट्यान्ट छ बाहिर निकाल्दिम बाइ cos थीटा d थीटा गर्छौँ sin स्क्वायर थीटालाई cos मा चेन्ज गर त 1 माइनस cos स्क्वायर थीटा अपन cos थीटा d थीटा है त यसलाई सेपरेट गर्यो भने 1 अपन cos थीटा माइनस d थीटा अब यो a भनेको सबैको लागि हो माइनस इन्टिग्रेसन अफ cos स्क्वायर थीटा अपन cos थीटा d थीटा बुझेछ भाइ मूल्य ह बुझेन कुरा a भनेको a रह्यो है sin स्क्वायर थीटा को फर्मुला 1 माइनस cos स्क्वायर थीटा अनि 1 अपन cos थीटा लेख्न मिल्छ प्लस माइनस भने सेपरेट गर्न मिल्छ इन्टिग्रेसन पनि 1 अपन cos थीटा लेख्न मिल्दैन मिल्छ नि अनि माइनस को माइनस त्यसपछि cos स्क्वायर थीटा अपन cos थीटा d थीटा बुझ्यो अनि a भनेको सबैको लागि हो सेपरेट गरेर है बुझ्यो त्यसपछि a अब यो भनेको हाम्रो 1 अपन cos थीटा भनेको त्यही sec थीटा भयो sec थीटा d थीटा है यो भनेको एउटा cos र एउटा cos जाने भयो माइनस cos थीटा d थीटा ठीक छ यहाँसम्म cos थीटा भनेको sec थीटा हो हजुर 1/cos भनेको sec हो है ल अब sec थीटाको त भर्खर निकालेकै हामीले त्यसरी नै जानु पर्यो र cos थीटाको के हुन्छ cos थीटाको इन्टिग्रेसन sin मात्र हुन्छ है माइनस कहाँ हुन्छ एन्सरमा c ले स्टार्ट भएको माइनस हुन्छ है त्यसो भए अब sec थीटाको इन्टिग्रेसन गर्नु पर्यो पहिला त sec थीटाको गर्नको लागि त्यही sec थीटा इन्टु tan थीटा सरी प्लस tan थीटा अपन sec थीटा किनभने sec थीटा वाला त भर्खर गरे हैन हो हैन त्यसरी नै sec इन्टु tan अनि त्यसपछि d थीटा अनि माइनस cos थीटाको त हाम्रो के भइहाल्छ sin थीटा त सिधै भइहाल्यो यसको केही गर्नै परेन है अब यो भनेको त यसको डेरिभेटिभ गर्यो भने यति आउँछ मतलब सिधै लेख्न मिल्यो log sec थीटा प्लस tan थीटा डाइरेक्ट लेख्न मिल्यो माइनस sin थीटा अनि प्लस c ल ठिकै छ फाइनली म इन्टिग्रेसनमा प्लस c लेख भयो अब यति भयो अब के गर्ने अब यसपछि के गर्नु पर्यो अब यहाँ भ्यालु निकाल्नु पर्यो थीटा वाला किनभने हाम्रो ओरिजिनल क्वेशन थीटामा त होइन त त्यही भएर यसको भ्यालु निकाल्नु पर्छ यसको लागि नाउ अब म यहाँ अलि यसरी लेख्छु है a sin थीटा इक्वल्स टु x लेख्न मिल्छ
अलिक सजिलो हुन्छ साइन थीटा यताउता गरेको त्यसमा त केही गरेको छैन त साइन थीटा इज इक्वल्स टु हाम्रो x/a और पख हामीले के चाहिएको छ त यहाँ साइन थीटा चाहिएको छ त्यसको भ्यालु त डाइरेक्ट आइहाल्यो है अब यहाँ सेक थीटा पनि छ ट्यान थीटा पनि छ त्यसको लागि के गर्ने यसको p b h सब निकालिहाल्ने सबभन्दा राम्रो है त साइन थीटा इक्वल्स टु सम पिपल ह्याभ p इक्वल्स टु x छ h इक्वल्स टु a छ अनि b इक्वल्स टु हाम्रो थाहा छैन त b इक्वल्स टु सिधै गरौँ धेरै त्यो गर्नु पर्दैन a स्क्वायर माइनस x स्क्वायर h स्क्वायर माइनस p स्क्वायर हुन्छ b भनेको कुरा बुझ्यो पाइथागोरस थ्योरम त यहाँ b भनेको थाहा भइसक्यो त अब हामीसँग सबै थाहा छ भने सिधै अब भ्यालु रिप्लेस गर्दै जाने है त b भनेको x भनेको a हो b भनेको a स्क्वायर माइनस x स्क्वायर हो a स्क्वायरमा b भनेको ठिक छ भयो a स्क्वायर माइनस x अँ ठिक छ ल यहाँ हेर अब यो भने a भनेको जस्ताको त्यस्तै छ अब त्यसपछि लग अनि यहाँ हाम्रो सेक थीटा त सेक थीटा भनेको के हुन्छ h/b है ट्रिमेट्रिक रेशियो याद छ भने cosको b/h हुन्छ सेक भनेको जसको अपोजिट त h/b त h भनेको कति छ a अनि b भनेको कति आयो हाम्रो रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर है त्यसपछि यो भयो प्लस tan र tan को p/b त p कति छ हाम्रो x र b भनेको यति त x अपन रुट अन्डर x स्क्वायर माइनस x स्क्वायर है त्यसपछि माइनस साइन थीटा त साइन थीटाको त हाम्रो छँदै छ x/a x/a प्लस c यहाँ यति गरिसकेपछि यतिसम्म त ठिक छ हामीले भ्यालु रिप्लेस गर्यो ठिक छ यहाँसम्म त्यसपछि यहाँ a सबले हेर है सबले हेर यहाँ त्यसपछि हाम्रो के छ लग अब पहिला के गरौँ यसलाई लग जस्ताको त्यस्तै म यसलाई के हाल्छु एलसिएम लिन्छु त एलसिएम लियो भने सेमै छ त a स्क्वायर माइनस x स्क्वायर अनि यो भनेको a प्लस x भइहाल्छ सेमै छ केही गर्नै परेन बुझ्यो भाइ सिम्पल एलसिएम लिनु भने सेमै छ भनेपछि माथि जस्ताको तस्ता गर्ने हो बुझेन एलसिएम के रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर छ यहाँ पनि त्यही छ त एलसिएम भनेपछि सेम आउँछ त्यसपछि माथि केही गर्नु पर्दैन a प्लस x जस्ताको त्यस्तै अनि माइनस x/a अनि प्लस c केही गरेर छैन यसपछि त है यहाँसम्म ठिक छ त्यसपछि अब के गर्छु भन्दाखेरि a ले मल्टिप्लाई गरिदिन्छु a दुईटैको लागि भनेको थिएँ नि पहिलेदेखि भनेको छु सबैको लागि हो त्यसले मल्टिप्लाई गरिदिनु त a लग अनि a प्लस x रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर अनि यो माइनस a इन्टु x/a हुन्छ अनि यो प्लस c ठिक छ ब्र्याकेट हटेर गयो अब भयो a लग a प्लस x बाई रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर माइनस a र a कट्यो भने x प्लस c अब कसैको पुरानो बुक छ भने यहाँ a मात्र दिएको छ त्यो मिस्टेक हो है सच्याइहाल्ने जसको छ त्यो सच्याइहाल्ने त्यहाँ रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर हुन्छ हजुर ल यहाँ यो कसैले बुझाएको छैन भने यो पाइथागोरस कुराको बुझाएको छैन भने त्यो हेरौँ x इक्वल्स टु a sin थीटा मैले जस्ट उल्टा गरेर राखेको छु a sin थीटा इक्वल्स टु x है त्यसपछि के गरेँ अब sin थीटालाई म x/a लेख्न मिल्छ अब यो sin थीटा भनेको के हो सम पिपल आयो भनेर पढायो होला नि p/h sin थीटाको रेशियो p/h पाइथागोरस थियो p/h अब p भनेको x भयो h भनेको a भयो त b भनेको के हुन्छ h स्क्वायर माइनस b स्क्वायर हुन्छ p स्क्वायर हुन्छ त h भनेको a स्क्वायर अनि p भनेको x भनेपछि x स्क्वायर त रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर भयो त अब हामीसँग p/b सबै भइसक्यो त p/b सबै छ भने अब म के गरेँ भने a को a लग को लग अब यहाँ के छ सेक थीटा त सेक थीटाको रेशियो के हुन्छ h/b है h/b त h भनेको के छ हाम्रो h भनेको a त a b भनेको त निकाल्यो त्यही रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर त्यसरी नै tan थीटाको p/b त p भनेको के छ हाम्रो x त x अनि b भनेको फेरि रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर अनि बाँकी sin थीटाको त हामीसँग सिधै छ sin थीटा इक्वल्स टु x/a त सिधै राख्दिए अरु केही गरेर छैन ठीक छ त्यसको रिलेसन ल होस् आजलाई यति नै गरौँ है 3 नम्बरसम्म हामीले कम्प्लिट गर्यौँ र यो इम्पोर्टेन्ट एक्सरसाइज छ सबैलाई थाहै छ है त्यो 3वटा गराए नि त्यो पनि गएर प्र्याक्टिस गर्ने मजाले त्यति आइडिया पनि भयो भने भइहाल्छ ल अनि बाँकी अब 4 नम्बरदेखि हामी अर्को लेक्चरमा गर्छौँ